तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र भोलिको दिनको कुरा गर्दैछु। भोलि वर्षकै सबैभन्दा महत्त्वपूर्ण दिन विजया दशमी, दशैंको टिकाको दिन हो। यो दिनको विशेष महत्त्व रहेको छ आशीर्वादका लागि। ठुला बडाबाट हामीले आशीर्वाद ग्रहण गर्ने एउटा संस्कार संस्कृतिका रूपमा अगाडि बढाइरहेका छौँ। वर्षको सबैभन्दा महत्त्वपूर्ण दिन छ। यो दिनको महत्त्व भएको कारणले नै आज मैले विशेष रूपमा तपाईँका लागि यो विषय र वस्तु राख्दैछु। 11:02 साइत रहेको छ, यो टिकाको साइत 11:02 साइत छ। अब यो कारणले गर्दा पनि हामीले यो समयमा ठुलाबडाबाट आशीर्वाद लिनै पर्छ, टिका जमरा लगाउनै पर्छ। जमराको आफ्नै महत्त्व छ, रातो टिकाको आफ्नै महत्त्व छ। त्यही माथि पनि हामी अक्षता भन्दछौँ, कहिल्यै छेप नभएको चामलको टिका लगाउँछौँ। अनि कहिल्यै छेप नभएको अक्षताको टिका लगाउनुको अर्थ हाम्रो जीवन पनि कहिल्यै क्षय नहोस्, कहिल्यै छेप नहोस्, त्यस कारणबाट पनि आशीर्वादसहित हामी टिका लगाइरहेका हुन्छौँ। अब कता फर्किएर लगाउने भन्ने सन्दर्भको कुरामा यो एक काम गर्नुहोस् भन्ने कुरा त म कुन काम कुन राशिले कसरी गर्ने त्यो बताउँछु, तर अब कता फर्केर लगाउने त यसका लागि चन्द्रमातिर ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा कुम्भ राशिमा छ, कुम्भ राशि भनेको पश्चिम दिशाको स्वामी हो। त्यो कारणबाट टिका थाप्ने व्यक्ति पूर्वतिर बस्ने र पश्चिम मुख फर्काउने, चन्द्रमातिर मुख फर्काउने, सामान्य चन्द्रमा होस्। टिका थाप्ने व्यक्ति पूर्वतिर बस्ने र पश्चिम मुख फर्काउने, यसै गरी टिका लगाइदिने व्यक्ति पश्चिमतिर बस्ने र पूर्व मुख फर्काउने। यसरी आशीर्वादसहित टिका जमरा लगाइदिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो। आफ्नो गच्छाअनुसारको यो दक्षिणाको पनि कुरा आउँछ, यो विशेष महत्त्व बोकेको दिन छ। त्यो कारणबाट पनि म बताउँदैछु। यसै गरी तपाईँले नवदुर्गा थाप्नु भएको छ, यो हामी घटस्थापना भन्छौँ, घडा थाप्नु भएको छ भने यो विसर्जन गर्ने साइत भने चाहिँ 10:37 छ बिहानको, बुझ्नु होला है। अब शुभकामना तपाईँ सम्पूर्णका लागि यो 2080 विजया दशमीको टिकाको हार्दिक मङ्गलमय शुभकामना। राष्ट्रभित्र हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो गच्छे अनुरूप खुसियालीपूर्वक हाँसी खुसी मनाउनु होला। तपाईँले चालेका कदमहरू सफलताका शिखरतर्फ लम्किँदै जाउन्, यही मेरो कामना छ। र आजको दिनमा विशेष त यो टिकाको दिनमा हामीले के कसरी अगाडि बढ्नुपर्छ र के कस्तो कर्म गर्दा विशेष लाभ हुन्छ त, धनको सह हुन्छ, शत्रु नाश हुन्छ, जीवनमा उन्नति र प्रगति हुन्छ त, के काम गर्ने, कुन राशिका जातक जातिकाले कस्तो प्रकृतिको काम गर्ने, 12 राशिको विवेचना गर्छु। पूर्ण रूपमा भिडियोलाई हेर्नुहोला। मेष राशि हुने जातक जातिकाले विशेष त यस दिनमा अधिपति देवता कार्तिकेयलाई जल चढाउने, जल अवश्य पनि चढाउनुहोस् कार्तिकेय देवतालाई, र आफ्नो धनको सह बसिरहोस्, धननाश कहिले पनि नहोस् भन्नका लागि रातको समयमा के गर्नुहोस् भन्दा केसर र रातो चन्दनको लेप लगाउनुहोस् सेतो कपडामा, बुझ्नुभयो, सेतो कपडा होस् त्यसमा केसर र रातो चन्दनको लेप लगाउने र त्यो कपडालाई धन राख्ने ठाउँमा राख्ने, बस यति काम गर्नुहुन्छ भने धनको कमी कहिले पनि हुँदैन। भगवान् कार्तिकेयको आशीर्वाद प्राप्ति भइरहन्छ, माता लक्ष्मीको माता दुर्गाको आशीर्वाद प्राप्ति भइरहन्छ मेष राशिले, बस यति गरे हुन्छ। भने वृष राशिको अधिपति देवता इन्द्रदेवता, इन्द्रदेवताको पूजा आराधना गर्ने, साँझमा मूल ढोकामा जोडी दियो अवश्य पनि बाल्नुहोस्, जसले गर्दा तपाईँको घरको सुरक्षा, जीवनको सुरक्षा, परिवारको सुरक्षा भइरहन्छ। र मिथुन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले अधिपति देवता विष्णु भगवान् मान्नुभएको छ, विष्णु भगवान्को आराधना प्रार्थना गर्नुहोस्। साँझको पूजामा माँ लक्ष्मीलाई कमलको फुल अवश्य पनि चढाउनुहोस्, उक्त फुल भोलिपल्ट रातो कपडामा बाँधेर धन राख्ने ठाउँमा राख्नुहोस्, बस यति काम गर्नुहुन्छ भने धनको कमी कहिले पनि हुँदैन। मिथुन राशिले यो काम गर्नु पर्यो। अब यसै गरेर कर्कट राशिको कुरा गरौँ, माता गौरीको आराधना प्रार्थना गर्ने, बुझ्नु होला है, माता गौरीको आराधना प्रार्थना गर्ने, गाईलाई रोटी र सक्खर अवश्य पनि खुवाउने, धन वृद्धि भएर जान्छ। कर्कट राशिको कुरा गरे, अब सिंह राशिको कुरा गरौँ, भगवान् भोले बाबाको आराधना प्रार्थना गर्ने, गाईको दुध अर्पण गर्ने भोले बाबालाई, र साँझमा गाईको घिउको 2 दियो अवश्य पनि बाल्नुहोस्, गाईको घिउको 2 दियो घरमा अवश्य पनि बाल्नुहोस्। कन्या राशिको जातक जातिका हुनुहुन्छ, विष्णु भगवान्लाई विशेष त यो दिन समर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र पाठ गर्नुहोस्। साँझमा लक्ष्मी र गणेशको प्रार्थना गर्नुहोस्।
यति काम गर्नुहुन्छ नि अवश्य पनि धन टिक्नेछ, धन धान्यले भरिपूर्ण हुनुहुनेछ। तुला राशिका जातक जातिका हुनुहुन्छ, ओम इन्द्राय नमः, ओम इन्द्राय नमः यही मन्त्र जप गर्नुहोस्। कम्तीमा पनि 108 पटक रुद्राक्षको माला हुँदा उत्तम हुन्छ। र ऋण लागेको छ, साह्रै गाह्रो भएको छ भने साँझमा ऋणहर्ता गणपति स्तोत्रको पाठ गर्नुहोस् 8 पटक, अवश्य पनि ऋणबाट मुक्ति पाउनुहुनेछ भने सम्पूर्ण कुराले खुसी मिल्नेछ तुला राशिका जातक जातिकाका लागि। अब यदि तपाईँको वृश्चिक राशि हो भने याद गर्नु होला, यदि वृश्चिक राशि हो भने 10 वर्षभन्दा मुनिका केटाकेटीलाई गुलियो मिठाई अवश्य पनि खुवाउनुहोस्। वृश्चिक राशिका जातक जातिकाले यो दिनमा 10 वर्षभन्दा मुनिका केटाकेटीलाई गुलियो केही मिठाईहरू हुनसक्छ, तपाईँले खरिद गरेर खुवाउन सक्नुहुन्छ। बस यति नै काम गर्नुहोस्। अब धनुराशि छ, धनुराशि तपाईँको हो भने साँझको समयमा गाईको घिउमा 2 दियो अवश्य पनि बालिदिनुहोस् घरको मूल ढोकामा। जब सन्ध्याकालीन समय हुन्छ गाईको घिउको 2 दियो दायाँ र बायाँ गरेर मूल ढोकामा बालिदिनुहोस्, जसको कारणबाट माता लक्ष्मीको वास भइरहन्छ जीवनभर तपाईँको घरमा। मकर राशि तपाईँको हो भने तपाईँले पनि साँझमा मा लक्ष्मीलाई नरियल अवश्य पनि चढाउनुहोस्। बस ठुलो काम केही गर्नु पर्दैन, माता लक्ष्मीलाई नरियल अवश्य पनि चढाउनुहोस्। यसो गर्नुहुन्छ भने माता लक्ष्मीको कृपा बर्सिरहन्छ, बुझ्नु होला। हामी श्रीफल भनेर पनि बुझ्दछौँ, त्यो कारणबाट पनि यो अझ रातो कपडामा लपेटेर चढाउनु अत्याधिक उत्तम हुन्छ। र कुम्भ राशिको जातक जातिका हुनुहुन्छ, टिकाकै दिनबाट, यही दिनबाट, यो बडा दशैँको टिकाकै दिनबाट 43 दिनसम्म चामलमा सक्खर मिसाएर चरालाई खुवाउनुहोस्। सौभाग्य खोज्न, भाग्य खोज्न अन्त कहीँ जानु पर्दैन। यदि कुम्भ राशिका व्यक्तिहरूले टिकाकै दिनबाट 43 दिनसम्म चामलमा सक्खर मिसाएर नियमित रूपमा एउटै समयमा 43 दिनसम्म खुवाउने हो भने सौभाग्य खोज्न अन्त कतै जानै पर्दैन। सबैतिर सौभाग्य हुन्छ, भाग्यै भाग्य हुन्छ भित्र। यो विशेष दिन हो, यो विजया दशमीको दिन, त्यो कारणबाट पनि यी कर्महरू हामीले गर्नुपर्छ। अब अन्तिम मीन राशिको कुरा गर्दैछु, साँझमा 11 नरियल माता लक्ष्मीको मन्दिरमा चढाएर आउनुहोस्। साँझमा 11 नरियल माता लक्ष्मीको मन्दिरमा चढाएर आउनुहोस् र मन्दिरबाट अलिकति चामल ल्याउनुहोस् र जुन चामललाई एउटा सेतो कपडामा, हरियो कपडामा अथवा रातो गुलाबी कपडामा बाँधेर पर्समा राख्नुहोस् अथवा धन राख्ने ठाउँमा राख्नुहोस्। तपाईँको तिजोरी होला, गल्ला होला, अलमारी होला, तपाईँले त्यहाँ राख्नुहुन्छ भने अवश्य पनि धनको अभाव जीवनमा कहिले पनि हुँदैन मित्र, बुझ्नु होला है। त्यो कारणबाट पनि मैले आज बताएको छु कि विशेष रूपमा यो 12 राशिले के कस्ता कर्महरू गर्न सकिन्छ त, यो बडा दशैँको टिकाको दिन विजया दशमी भन्ने गर्दछौँ, असत्यमाथि सत्यको विजय भएको दिन, त्यो कारणबाट पनि विशेष महत्त्व बोकेको दिन भएको कारणले हाम्रो जीवनमा धनको महत्त्व छ र धन टिकिरहोस्, सदैव विजय भइरहोस्, जीवनमा शत्रुबाट मुक्ति प्राप्ति होस् भन्नका लागि पनि यी कर्महरू हामीले गर्नुपर्ने हुन्छ। हाम्रो जीवन सधैँ धन्य भइरहोस्, भाग्यको वृद्धि भइरहोस् भन्नका लागि पनि यी कर्म हामीले गरौँ। हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ, निकै आभारी छु। लामो समयदेखि तपाईँहरूले यसरी नै साथ दिनुभएको छ र यही साथ प्रेरणाका कारण हामी नयाँ नयाँ विषय वस्तु लिएर आइरहेका छौँ। हस्, अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।